देखो सैनामेनामा रहेको सालझण्डे दुग्ध उत्पादक सहकारी संस्थाका किसानहरूले रकम तिर्न आनाकानी गर्ने मिष्ठान भण्डार र डेरीमा घेराउ गरेका छन्। किसानको दूध संकलन गरेर बेच्दै आएका सहकारीले दूध खरिद गरेर रकम तिर्न आनाकानी गरेपछि बुटोलको कस्तुरी मिष्ठान भण्डार र पाठक दुग्ध डेरीमा घेराउ गर्दै धर्ना दिएका हुन्। पटक पटक दूधको पैसा माग गरे पनि कस्तुरी र पाठकले पैसा तिर्न आनाकानी गरेपछि धर्ना दिन बाध्य भएको सहकारी संस्थाका उपाध्यक्ष टेकनारायण रेग्मीले बताउनु भयो। कस्तुरी मिष्ठान भण्डार र पाठक दुध डेरीले गरी कुल 50,30,400 रकम किसानको दिन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। हामी गाउँका कृषक छोटा एक दुईजना पशु पालेर उत्पादन गरेको दुधलाई सङ्कलन गरेर हामी बजारमा बेच्दै गर्दा यो पाठक डेरी एन्ड बेकरेजलाई पनि हामीले दुध दिन्थ्यौँ। दुध दिने क्रममा विगत अब एक वर्षदेखि कस्तुरी मिष्ठान भण्डारले 13,70,400 र पाठक दुध डेरीले 11,60,000 तिर्न बाँकी रहेको सहकारीले बताएको छ। पटक पटक चेक दिने तर पैसा नभएको चेक दिएर किसानलाई झुक्क्याउँदै आएकोले धर्ना दिन बाध्य भएको किसानहरूले बताएका छन्। 3 बजे उठेर किसानले नङ्ग्रा खाएर 135 लिटर दुध बेच्ने एउटा म किसान हो, 2 लिटर बेच्ने किसान पनि हुनुहुन्छ। हामीले आएर दुध डेरीको अध्यक्षलाई अनि धम्काई दुनियाँदारी गर्दाखेरि पैसा छैन, बजट हामीले राखेको बजट निकाल्दाखेरि यत्रो यत्रो पैसा चाहिँ यहाँ फसेर हामी किसान पीडित भएर आज हामी यहाँ धर्ना लिएर हामी बसेका छौँ। पाठक डेरीका सञ्चालक नेत्र पाठकले भने किसानहरूले आफूहरूसँग गरेको सम्झौता उल्लङ्घन गरेपछि रकम भुक्तानी रोकेको प्रतिक्रिया दिनुभएको छ।